सर्वप्रथम यहाँलाई हाम्रो एबिसी विशेष कार्यक्रममा स्वागत छ। हस् मेरो पनि चाडबाडको माहौल छ। अब दसैँ परिस्थिति तिहार छठ नेपाल सम्मत आइरहेछ। विशेष गरी जुन हाम्रो नेपाली समाजका विभिन्न चाडपर्वहरू छन्, यसको चाहिँ धार्मिक सांस्कृतिक महत्त्व र यसले चाहिँ हाम्रो जुन सिङ्गो नेपाल र नेपालीलाई चाहिँ एउटा जोडेको छ सबै कुराले, यसको विशेषताको बारेमा भनिदिनुहोस् न। यसरी सुरु गरेँ। अब नेपालका चाडपर्वहरू बडो समन्वयात्मक छन्। चाडपर्वको गते र तिथि एउटै हुन्छ, अनि मठ मन्दिरहरू पनि एउटै हुन्छन्, तीर्थस्थल पनि एउटै हुन्छ, तर त्यसलाई विभिन्न समुदायले त्यसलाई मनाउने आफ्नो पद्धति हुन्छ, त्यति हो फरक। जस्तै यहाँले अघि नै चाहिँ दसैँको कुरा गर्नुभयो। दसैँ एउटा शक्ति उपासनाको पर्व हो र विभिन्न समुदायले आफ्नै हिसाबले चाहिँ नै आफ्नो कुल परम्परा अनुसार शक्तिको उपासना गर्दछन्। शक्तिको उपासना गर्छन् आफ्नो आफ्नो पद्धति अनुसार, आफ्नो कुल परम्परा अनुसार। त पर्व त एउटै भयो। त्यस्तै अब अहिले तिहार आउन थाल्यो र तिहारको सन्दर्भमा एउटा कुरा हामीले बुझ्नुपर्छ। विज्ञहरूले पनि त्यो कुरा बुझ्नुपर्छ, सञ्चार माध्यमले पनि त्यो कुरा बुझ्नुपर्छ। मैले के भन्दै आएको छु भने दसैँलाई विजयादशमी भन्ने, विजयादशमी भन्ने होइन। ठेट नेपालीमा दसैँ र बडा दसैँ। बडा दसैँ भनेपछि दसैँ अरू पनि छन्, जस्तो पुसको पनि दसैँ हुन्छ, चैतको पनि दसैँ हुन्छ, असारको पनि दसैँ हुन्छ। पुसमा मनाउने, पौष शुक्ल पक्षमा मनाउने दसैँ चाहिँ हेमन्त ऋतुमा मनाउने हुनाले त्यो हैमन्तिका भयो। चैत शुक्ल पक्षमा मनाउने दसैँ वसन्त ऋतुमा मनाउने हुनाले त्यसलाई वासन्तिका भयो। असारको शुक्ल पक्षमा पनि दसैँ हुन्छ, त्यो चाहिँ ग्रीष्म ऋतुमा मनाउने हुनाले त्यसलाई ग्रीष्मीय। र असोज शुक्ल पक्षमा यो शरद ऋतुमा मनाउने हुनाले शारदीय। र पुसको, चैतको, असारको दसैँ, असोजको बडा दसैँ। त्यही कारणले हामीले बडा दसैँ भन्ने शब्द प्रयोग गर्नुपर्छ, विजयादशमी होइन। किनभने विजयादशमी भनेको रामलाई मारेको दिन विजय गरेको भन्ने छ। हाम्रो त चाहिँ रामलीला होइन, हाम्रो त दुर्गा पूजा हो, दुर्गा महोत्सव हो। त्यस कारणले यसलाई बडा दसैँ भन्ने। त्यसै गरिकन अब तिहारलाई अब दीपावली भन्न थाले। दीपावली होइन, हाम्रो त तिहार हो। तिहारको अर्थ के हो त भने चाडपर्व। तिहार भनेको चाडपर्व। जस्तै हिन्दीमा त्यौहार भनिन्छ, त्यसलाई नेपालीमा तिहार भनिन्छ। र तिहारको अर्थ चाडपर्व भए तापनि नेपालमा सबै चाडपर्वलाई तिहार भनिँदैन। यो कात्तिकको जुन यम पञ्चको चाहिँ 5 दिन हो, त्यसलाई मात्रै तिहार भनिन्छ। अथवा काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, मान्छे तिहार। मान्छे तिहार भनेको अब चाहिँ भाइटिका भयो। अब यसमा तिहारमा के हुन्छ त भने काग जस्ता पन्छी, कुकुर जस्ता चाहिँ पशुकोलाई पनि सम्मान गर्ने, गाईलाई गोधनको रूपमा सम्मान गर्ने, गोरुलाई कृषि कर्म पनि उसलाई चाहिँ सम्मान गर्ने। र दाजुभाइको चाहिँ बिचमा अथवा दाजुबहिनीको बिचमा, दिदीभाइको बिचमा एउटा समन्वय सद्भावले गराउँछ। अनि अर्को कुरो तिहारको जुन यमपञ्चक। अब यम भन्न छ त हाम्रो मस्तिष्कमा एउटा डरलाग्दो राक्षसको आकृति आउँछ, तर यमको अर्थ नियम हो, आचार संहिता हो, धर्म हो। यम भनेकै धर्म। त्यसले यमराजलाई धर्मराज पनि भनिन्छ। यमपञ्चकको 5 दिनले मानव सभ्यता र संस्कृतिको विकास क्रमलाई दर्शाएको छ। मानिस अहिलेको चाहिँ सुसभ्य र सुसंस्कृत, अहिलेको वैज्ञानिक मानवको रूपमा अहिले त मान्छेले रोबोट बनाउन थाले, चन्द्रमामा पुग्न थाले, मङ्गल ग्रहमा पुग्न थाले। अझै कुन ग्रहको चाहिँ खोजी हुँदैछ। यस्तो वैज्ञानिक युगमा, वैज्ञानिक अवस्थामा आउनुभन्दा पहिले मानिसले एउटा घुमन्ते डुलुवा जीवन बिताउँथे। त्यसपछि सिकारी अवस्था, अनि पशुपालन, अनि कृषि, त्यसपछि बल्ल नैतिकतामा आधारित अनि सुसभ्य र सुसंस्कृत मानवमा आयो। अब काग तिहारले के जनाउँछ त? कागको चाहिँ नि
मानसिकता हाम्रो के छ भन्दाखेरि कागले देश देशान्तरमा घुमेर देश देशान्तरको खबर ल्याउँछ भन्ने हाम्रो मान्यता छ। अब काग आएर चाहिँ हाम्रो चाहिँ घरका छेउछाउमा आएर करायो भने त्यो घरका मान्छेले के भन्छन्? सुबोल सुबोल भलो समाचारले ठाउँ सरी सरी बस भन्छ। काग आयो करायो उड्यो, त्यसको केही मतलब हुँदैन। जब घरका मान्छेले सुबोल सुबोल भलो समाचारले ठाउँ सरी सरी बस भनेपछि त्यसले एउटा आवाज निकाल्छ कागले, काग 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 गर्नुको केही अर्थ हुँदैन। त्यसपछि कलाकुलो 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 आवाज निकालेर ठाउँ सरी सरी बस्छ। त्यसो गरेपछि कागले त्यो चरित्र देखाएपछि यसले अवश्य पनि केही समाचार ल्याएको छ भन्ने बुझ्नुपर्छ। अनि त्यसको लक्षण विचार गर्न पर्यो। काग उडेर दक्षिणतिर गयो भने मरेको हानि नोक्सानी भन्दा पनि मरेको खबर ल्याएको छ भन्ने बुझ्नु। पश्चिमतिर उडेको छ भने हानि नोक्सानीको, उत्तरतिर चाहिँ उडेको छ भने सिद्धि प्रसिद्धिको, पूर्वतिर उडेर गयो भने कार्य सफल उन्नति प्रगतिको ल्याएको रहेछ भन्ने त्यसले जनाउँछ। त्यो चाहिँ पन्छीको आकृति हामीले बुझ्नु पऱ्यो। र काग तिहारले मानिसको घुमन्ते डुलुवा जीवनलाई जनाउँछ। अनि कुकुर तिहार, कुकुरको घ्राण शक्ति सुँघ्ने शक्ति बलियो हुन्छ। त्यस कारणले कुकुरलाई चाहिँ नि माध्यम बनाएर मानिसले शिकार खेल्छ, शिकारी कुकुर। अनि कुकुर तिहारले चाहिँ नि मानिसको शिकारी अवस्थालाई बुझायो। अब शिकार गरे मासु खान पाइयो, शिकार मार्न सकिएन भने मासु खानु पाएन, भोकै भयो। त्यही कारण मानिसले ओहो यो पशुलाई मार्ने मात्रै होइन, यसलाई समातेर पाल्न पर्यो भने पशु पन्छीहरू पाल्न थाल्यो। विभिन्न किसिमका पशु पन्छीहरू पाल्न थाल्यो। पाल्दा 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 गाई यस्तो एउटा चाहिँ उपयोगी पशु रहेछ भनेर चिने। किनभने गाईको चाहिँ दुध पोसिलो, घिउ पोसिलो, मासु पोसिलो, गोबर रसिलो। जहाँ गोबर त्यहाँ दोबर रे भनेपछि गाईको महत्त्व बुझेर गाईलाई चाहिँ यो लक्ष्मी हो, यो धन हो, गोधन भनेर गाईको चाहिँ संरक्षण गर्न थाल्यो। र गाई पूजाले अब चाहिँ नि मानिसको कृषि कर्मलाई के अरे पशुपालनको अवस्थालाई बुझाएको छ। त्यसपछि मानिसले चाहिँ खनी खोस्रिकन पहिले त आफ्नै हातले खनी खोस्रे, त्यसपछि काठहरू ढुङ्गाहरूको प्रयोग गरे। फलाम चिनेपछि अब फलामको चाहिँ कुटो कोदालो बनाए, साना हतियारहरू। त्यही विकास क्रममा गर्दा गर्दा गर्दाखेरि काठको मुढोको अथवा गाउँघरतिर त चिलाउनेको मुढोको हलो बनाउन थाले। त्यो बलियो हुन्छ। अनि हरिस के को बनाउने त? कोटुसको हरिस बनाउने, त्यो बलियो हुन्छ। अनि जुवा बनाउनु पर्यो। जुवा के को बनाउने? लाँकुरीको रुखको। किनभने एक ठाउँमा चाहिँ लाँकुरीको रुख छ भनेदेखि त्यसको वरिपरि त्यसको वातावरण शीतलो हुन्छ भनेर। किनभने लाँकुरीको चाहिँ बोट ठुलो हुन्छ, त्यसको पात साना साना हुन्छन्। अनि हावा लगाएपछि त हावा त फिरिरहेले पङ्खा घुमे जस्तै फिरिरी घुम्छ, त्यसले शीतलो बनाउने। अनि लाँकुरीको काठको जुवा बनायो भने त्यसले चाहिँ गोरुको काँध तास्दैन भन्ने चाहिँ नि छ। कस्तो विज्ञान छ त्यो। अनि हलोको चाहिँ आविष्कार भएपछि पहिले त अब मान्छेले नै ताने हुँदो हलो। अझै गोर्खाको चाहिँ माथि उपल्लो गाउँ बार्फाको गुरुङ गाउँमा त चाहिँ मान्छेले पनि तानेर हलो जोतेको छ, त्यो पनि हामीले देखाएको छौँ। तर पछि अब गोरु, पहिले त एउटा गोरुको तान्थ्यो होला, पछि दुईवटा गोरुले नारेर अनि त्यसमा कृषि क्रान्ति ल्याए। र गोरु पूजा भनेको अब त्यो चाहिँ नि कृषिको। मान्छे तिहार भनेको नैतिकतामा आधारित सुसभ्य र सुसंस्कृत मानव जीवन। नैतिकता केमा हुन्छ त? मान्छेको माथि यौन सम्बन्धमा नैतिकता हुन्छ। सबभन्दा ठुलो कुरा नैतिक सम्बन्ध यौन सम्बन्धमा हुन्छ। र अब अहिलेको कथा के छ भन्दाखेरि कार्तिक शुक्ल द्वितीयालाई यमद्वितीया पनि भन्छ। यम भनेको अब चाहिँ नि त्यो दिनमा यमराज आफ्ना चाहिँ बहिनी यमुनाको घरमा गएर टिका लाउन गए, त्यसलाई यसलाई यमद्वितीया भन्यो भनिन्छ। यम भनेको मैले अघि नै यम भनेको नियम हो, नियम भनेको धर्म आचार संहिता हो। र यमराज आफ्नो बहिनी यमुना कहाँ गएर चाहिँ टिका लाउन गए भन्ने यो पौराणिक कथा हो। वैदिक कथा यमयमीको कथा छ। अथवा वेद मध्येको जेठो वेद यजुर्वेद, के अरे वेद मध्येको जेठो वेद ऋग्वेद। ऋग्वेदको 10औं मण्डल भनेको पनि त्यहाँका चाहिँ नि एक किसिमले अब खण्ड भनौँ। ऋग्वेदको 10औं मण्डलको 10औं सूक्त भन्ने कथा हो। त्यसमा यम र यमीको कथा उल्लेख छ। त्यस कारणले त्यसलाई यमयमी सूक्त पनि भनिन्छ।
यम र यमी चाहिँ नि सहोदर जुम्ल्या दाजुबहिनी। उमेर अवस्था पुगेपछि बहिनी यमीले के भन्छन् त, दाजु हामी दाजुबहिनी वैवाहिक सम्बन्धमा गाँसियौँ भनेर आग्रह गर्छ बहिनीले दाइलाई। वैवाहिक सम्बन्धमा गाँसियौँ भन्न साथ यदि यौन सम्बन्ध गरौँ भन्ने कुरा आयो। अनि दाजु यमले बहिनीलाई, हेर बहिनी, दाजुको आदर्श यो हो, बहिनीको आदर्श को हो, दाजुबहिनीको बिचको मर्यादा यो हो, हामी दुईजना दाजुबहिनी अहिले विवाह कर्म गर्न हुँदैन भनेर यौन कर्म गर्न हुँदैन, तिमी अर्कै परपुरुषसँग चाहिँ विवाह गरेर जीवन बिताऊ भनेर दाजु र बहिनीको आदर्श र मर्यादा कायम दर्शाउँछ। यसरी यमपञ्चकको काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार र मान्छे तिहार भाइटिकाले मानिसको चाहिँ नि एउटा घुमन्ते जीवन, सिकारी अवस्था, पशुपालनको अवस्था, कृषिको अवस्था र अहिलेको नैतिकतापूर्ण आदर्शवान मानव समाजमा ल्याएको भन्ने त्यो कुरो दर्शाउँछ। त्यसपछि फेरि अर्को नेपालको सन्दर्भमा देउसी भैलोको कुरा आयो। हामी त्यसै आएन, बलिराजाले पठाएको भन्ने छ। बलि एउटा पौराणिक बलि छ, एउटा पौराणिक बलि छ। त्यसलाई भगवान् विष्णुले चाहिँ पातालमा भसाइदिए। पातालमा भसाइदिएपछि बलिले भने, दानवराज बलिले म यो मर्त्यमण्डलमा आउन नपाउने भने तिमी चाहिँ यमपञ्चकको 5 दिनसम्म त्यो मर्त्यमण्डलमा आउन पाउँछ भने वरदान दिए। अनि त पाताल त्यसकै धनी नागलोक, यहाँ आएपछि झिलिमिली बत्ती जिने बाल्ने, धन पैसा पनि तास जुवा खेला, यता धन उता फाल्ने, उता धन छेलो खेलो गरेर ओहो मर्त्यमण्डल पनि चाहिँ नि सम्पन्न रहेछ भने पार्नलाई यसो गरेको भन्ने एउटा कुरो छ। तर हाम्रो चाहिँ देउसी माग्न आउनेहरूले हामी त्यसै आएन, बलिराजाले पठाएको भनेको चाहिँ त्यो चाहिँ नि पौराणिक दानव बलि होइन, हाम्रै जुम्लाको बलिराज, जुम्लाको बलिराज हो। जुम्लाको बलिराज कसरी भयो भन्दाखेरिमा आजभन्दा 1000 वर्ष अगाडि अहिलेको चाहिँ नि अहिलेको 5 नम्बर, 6 नम्बर, 7 नम्बर अथवा समस्त कर्णाली प्रदेश भने अहिले 6 नम्बर प्रदेश मात्रै होइन, सिंह कर्णाली प्रशोभन क्षेत्रमा सपादलक्ष खसदेश भन्ने थियो, 1.25 लाख खसदेश। पछि सपादलक्ष खसदेशको चाहिँ अवसान भयो। अवसान भएपछि जुम्लाको कालै गाउँमा उत्तिम थापा भन्ने एउटा थापा क्षेत्र रहेछन्। अनि तिनको घरमा भारतबाट आएकी, मधेसबाट आएकी, कहाँबाट आए तीर्थयात्रीहरू आएका रहेछन्। ती तीर्थयात्रीहरूमध्ये एकजना महिला गर्भवती रहेछ। गर्भवती हिँड्न सकेन, त्यहीँ बास भयो, त्यही एउटा छोरा जन्मायो। अनि त्यो कल्लै गाउँको चाहिँ नि, अथवा कालै गाउँ पनि भन्छन्, कल्लै गाउँ पनि भन्छन्, त्यो उत्तिम थापाको चाहिँ घरमा त्यो युवा, त्यो बालक हुर्क्यो, बढ्यो, युवा भयो। अनि काश्मीरबाट चाहिँ नि चन्दननाथ आए। जसरी नेपाल मण्डलमा चाहिँ नि कामरूप कामख्याबाट मसेन्द्रनाथ आए जस्तै काश्मीरबाट चाहिँ चन्दननाथ जुम्ला आएपछि यसो हेर्दाखेरि त्यसको अङ्ग लक्षण देखेर उसलाई राजा बनायो। र चाहिँ नेपालको 22 राज्यहरूमध्ये सबभन्दा 1 नम्बर पहिलो राज्य चाहिँ जुम्ला हो, जुम्लाको बलिराज। त्यतिखेर चाहिँ अहिले पनि लुकी छिपी छ। त्यसमा चाहिँ अब हाम्रो चाहिँ मेरो यो कार्य सिद्धि भयो भने म पञ्चबली चढाउँछु, त्यहाँ हाँस चढाउँछु, कुखुरा भाले चढाउँछु, बोका भेडा चढाउँछु भन्ने भाकल गर्छन् नि। पश्चिम नेपालमा देवदास देवदासी। अब मेरो छोरा जन्म्यो भने छोरालाई म देवतालाई चढाइदिन्छु, छोरी जन्म्यो छोरीलाई चढाइदिन्छु भने पछि आफ्नो छोरा छोरी त चढाएन, मेरो छोरा जन्माऊ एउटा देवदास चढाउँछु, एउटा देवदासी चढाउँछु भन्ने भयो। अनि गरिबका बिचरा निमुखका चाहिँ छोराछोरी किनेर अनि मन्दिरमा चढाइदिने। त्यस्ता पुरुषलाई देवदास भन्थे, महिलालाई चाहिँ देवदासी भन्थे। तिनीहरूको वृत्ति के त मागेर खाने, जसले पायो त्यसले मागेर खान भएन, ल मागेर खान जाऊ भनेर बलिराजले अनि चाहिँ आज्ञा दिए। त्यहाँ हामी त्यसै आएन, बलिराजले पठायो। अनि औँसीको दिनमा भैली भनेको देवदासीहरूको, किन भैली भन्ने चाहिँ नि शब्द स्त्रीलिङ्ग शब्द हो। भैलिनी आइन आगन, भैलिनी आइन भने नि स्त्रीलिङ्ग शब्द प्रयोग भयो कि भएन? भैलिनी आइन आगन हे औँसी बार गाई तिहार भैलो भन्दाखेरि औँसीको दिनमा भैली माग्ने त्यो देवदासीहरू। त्यसको भोलिपल्टदेखि देउसिरे भने त पुल्लिङ्ग शब्द आयो।
देउसिरे भनेको चाहिँ देवदासहरूको पुरुषहरूको पहिले देवदास र देवदासीहरूलाई मागेर खानलाई बलिराजले आज्ञा दिएको। तर अब अहिले विभिन्न संस्थाहरूले पनि माग्छन्, युवा युवतीले पनि चाहिँ आफ्नो आफ्नो दफा गरेर माग्छन् र यो चाहिँ नि हाम्रो नेपालको संस्कृति त्यहाँ थपियो। अनि अर्को चाहिँ नि नेपालमा कार्तिक शुक्ल प्रतिपदाको दिनमा नेपाल सम्मतको प्रवर्तन हुन्छ। त्यो एउटा चाहिँ नेपाल सम्मत भनेको नेपालको एउटा विशिष्ट पहिचान। किनभने विश्वमा अब विक्रम सम्मत भनौँ, शक सम्मत भनौँ, अब यो क्रिस्चियन इरा भनौँ, त्यो सबै राजा महाराजाहरूको नाउँबाट देवताको नाउँबाट प्रवर्तन भएको छ। तर नेपाल सम्मत नेपाल देशको नाउँबाट प्रवर्तन भएको छ। अनि फेरि संवत्सर प्रवर्तन गर्ने हक अधिकार राजा महाराजा सम्राटहरूको हुन्छ। कुनै जनतालाई चाहिँ नि सम्मत प्रवर्तन गर्ने हक अधिकार हुँदैन। तर नेपाल सम्मत कसले प्रवर्तन गरायो? सङ्घधर नाम गरेका एउटा चाहिँ मानिसले अनि प्रवर्तन गरायो। त्यस कारणले चाहिँ अहिले लेख्दाखेरि नेपाल सम्मत भनेर लेखिन्छ, तर त्यसलाई सङ्घधरकृत नेपाल सम्मत भनिन्छ। सङ्घधरकृत नेपाल सम्मत। अब त्यो सङ्घधरले कान्तिपुरका मानिसहरूलाई अऋणी बनाइदियो, उनीहरूको ऋण भएको सबै चुक्ता गराइदियो अनि पुण्य कर्म गरे। अनि अहिले पशुपति मन्दिरमा जाने हो भने पशुपतिको दक्षिण ढोकातिरको चाहिँ एउटा पाठीको पेटीमा यसो हातमा शङ्ख लिएको एउटा पुरुष, माथि चाहिँ जुरो बनाएको, हातमा शङ्ख लिएको, त्यो शङ्खधर भनेको त्यो। अनि त्यहाँबाट के बुझिन्छ भन्दाखेरि एउटा गोपाल वंशावली छ बृहत ठुलो खालको। केशर पुस्तकालयमा पनि संक्षिप्त खालको गोपाल वंशावली पाइएको छ। ठुलो गोपाल वंशावलीमा त्यो उल्लेख छैन। केशर पुस्तकालयमा भएको सानो गोपाल वंशावलीमा के भन्छ भन्दाखेरि राघव देवको चर्चा गर्दाखेरि तेन पशुपति भट्टारकेन नेपाल तेन पशुपति भट्टारकेन संवत्सर प्रवृत्तिकृत भनेर लेखेको छ। यसबाट के बुझ्यो? शङ्खधरले राघव देवको पालामा शङ्खधरले पशुपतिको नाउँबाट अनि नेपाल सम्मत प्रवर्तन गरेको भन्ने चाहिँ प्रश्न हुन्छ। यो पनि नेपाल सम्मत हाम्रो नेपालको तिहारसँग जोडिएको छ र नेपाल सम्मत भनेको नेपालको एउटा विशिष्ट पहिचान। र अहिले के भन्छन् भन्दाखेरि सङ्घधर त एउटा दन्त्यकथाको पात्र हो, दन्त्यकथाको पात्रको आधारमा नेपाल सम्मत चलाए नेवारहरूले भन्छन्। त्यो अबुझ कुरा। त्यो के दन्त्यकथाको पात्र भने त्यो वास्तविक हो। वास्तविक नभएको भए त्यहाँ चाहिँ नि अब उसको शालिग राख्छ र पशुपति अहिले पनि चाहिँ छ त्यो। अनि अर्को एउटा कुरो, संस्कृति भनेको मानिसको उच्च मनस्थितिको उपज हो। सभ्यता भनेको भौतिक विकास हो, संस्कृति भनेको मानसिक विकास हो। अब यसमा दिदीले भाइलाई, बहिनीहरूले दाइलाई विभिन्न किसिमको टिका लगाइदिन्छन्। अनि नेवारहरूमा रातो अक्षताको चाहिँ टिका लगाउने चलन छ, सप्तरङ्गीको चलन छैन। गुरुङहरूमा चाहिँ नि अब तिहारमा त सेलरोटी पोल्न पर्यो, सेलरोटीको चाहिँ नि चामलको चाहिँ सेतो टिका यसो लगाइदियो। सेतो टिका भनेको शुभ हो। त्यहाँ माथि चाहिँ बेसारको टिका लगाइदियो, पहेँलो। बेसार भन्दा एन्टिबायोटिक हो। र बाहुन क्षेत्रीहरूमा चाहिँ नि सप्तरङ्गी टिकाको चलन छ। त्यो सप्तरङ्गी टिकाको वैज्ञानिकता के हो त? किन मैले अघि नै भने मानिसहरूको उच्च मनस्थिति केमा प्रस्तुत हुन्छ? उसको संस्कृतिमा प्रस्तुत हुन्छ। हामीले चाडपर्व मनाउँछौँ, टिका लाउँछौँ, जमरा लाउँछौँ, फुल लाउँछौँ, विभिन्न किसिमका खानेकुराहरू खान्छौँ, विभिन्न किसिमका लुगाहरू लगाउँछौँ। किन? त्यो आफ्नै लागि, आफ्नो शरीरको संरक्षणको लागि, मनको संरक्षणको लागि त्यो लगाएको हो। अनि त्यो सप्तरङ्गी चाहिँ टिका लगाए बाहुन क्षेत्रीहरूले। अनि टिका पनि तेर्सो नलागिकन ठाडो लगायो। किन तेर्सो लगाएन, किन ठाडो लगायो? त्यसको कारण के हो? त्यसको विज्ञान के हो भने अब अहिले त मलमासले गर्दाखेरि मङ्सिरमा पर्यो तिहार, नत्र भन्दा कात्तिकको तिहार हो। असोजको दसैँ कात्तिकको तिहार हो भने सप्तरङ्गीको विज्ञान के हो भने कार्तिक महिनामा सौर्यमण्डलका अधिपति सूर्य तुला राशिमा गएर निचो भएर बसेको हुन्छ। सौर्यमण्डलका अधिपति सूर्य तुला राशिमा गएर निचो भएर बसेको हुन्छ। अनि कार्तिक 1 गतेदेखि त्यो निचो सूर्यले विषुवत रेखा
जुन पृथ्वीको बिचकोमा एउटा रेखाको कल्पना गरेको छ त्यसलाई भूगोलको भाषामा भूमध्य रेखा भन्छ अनि ज्योतिष शास्त्रको भाषामा विषुवत रेखा भन्छ। त्यो विषुवत रेखा पार गरेर भूमध्य रेखा पार गरेर दक्षिणी गोलार्धमा प्रवेश गर्छ। सूर्य आफै निचो दक्षिणी गोलार्धमा प्रवेश गर्नु भने त अधोगति हो। अनि अधोगतिमा प्राप्त सूर्यको विकिरणले अनि यो चाहिँ भूगोल विषाक्त हुन्छ। विषाक्त भएपछि त्यसको प्रतिकारको लागि त्यसको परिहारको लागि हामीले सप्तरङ्गी टीका लगाए। सप्तरङ्गी भनेको त सूर्यको 7वटा किरण हो। त्यो विकिरणलाई एउटा सिम्बोलिक हो यो कुरो। सूर्यको चाहिँ निचो सूर्य अनि दक्षिणी गोलार्धमा अधोगतिमा प्राप्त भएका सूर्यको विकिरणले यो भूगोललाई यो खगोल र भूगोलको सम्बन्ध छ। भूगोललाई विषाक्त बनाउने हुनाले त्यसको परिहारको लागि अनि मानिसले सप्तरङ्गी टीका लगाए। किन सप्तरङ्ग भनेको सूर्यको 7वटा किरण हुन्छ। त्यो 7वटा किरणलाई 7वटा घोडा भनेर चाहिँ व्याख्या गरेको छ अहिले। अनि किन तेर्सो लगाएन त, किन ठाडो लगाएन भनेको मानिसको चाहिँ नि त्रिनेत्र जस्तो यो दाहिने आँखा बायाँ आँखा तेस्रो नेत्र यहाँ मानिसको जस्तै तेर्सो हुन्छ र तेर्सो भन्दा ठाडो हुन्छ, ऊर्ध्व हुन्छ। अनि त्यसको चाहिँ ज्ञान बुद्धि खुलोस्, त्यसको चाहिँ नि बुद्धि राम्रो सप्रोस्। त्यो निचो सूर्यको कारणले गर्दाखेरि त्यसमा कुबुद्धि नआओस् सुबुद्धि आओस् भनेर ठाडोसँग सप्तरङ्गी टीका लगाएको यसको विज्ञान यो हो। र अब अहिले के छ त भन्दाखेरि नयाँ पुस्ताले जेमा पनि विज्ञान खोज्छ। बुढा पुस्ताले विज्ञानको व्याख्या गर्न सक्दैन, कर्मकाण्डको मात्रै व्याख्या गर्छ। कर्मकाण्डको मात्रै व्याख्या नगर्ने भएपछि यो चाहिँ गएमा आएको कुराहरू उहिलेको कुरा कहिले जडसूत्रवादी भन्छ। नयाँ पुस्ताले मान्दैन। र हाम्रा कर्मकाण्डहरूमा हाम्रा चाडपर्वहरूमा हाम्रा तीर्थ व्रत र चाहिँ नि तीर्थस्थलहरूमा यो विज्ञान छ है भनेर हामीले व्याख्या र विश्लेषण गर्न सक्यौँ भने कुनै पनि संसारको वैज्ञानिकहरूले यो होइन भनेर भन्न सक्दैन। त्यही कारणले सप्तरङ्गी चाहिँ टीका बाहुन क्षेत्रीहरूको जो उच्च मनस्थितिको प्रतिकृति हो। र निचो सूर्यको अधोगतिमा प्राप्त सूर्यको त्यो चाहिँ दोष त्यसले परिहारको लागि अनि ठाडो पारेर सप्तरङ्गी टीका लगाए। टीकाको दिनमा भाइ टीकाको दिनमा र चाहिँ यो चाहिँ तिहारको यो चाहिँ सांस्कृतिक महत्त्व यो हो। र तिहार चाहिँ नेपालको सबैले मान्छ, सबैले मानेको छ। अब टीका लाउने पद्धतिमा कुनैले कसरी लाए कुनैले कसरी लाए मैले अघि नै भने चाडपर्व एउटै हो। त्यसलाई मनाउने चाहिँ पद्धति आफ्नो समुदाय अनुसारको हुन्छ। त्यही कारणले नेपालका चाडपर्वहरू सबै समन्वयात्मक छन्। अब यस सन्दर्भमा दसैँको कुरा आयो, तिहारको कुरा आयो, छठको कुरा आयो। अब अहिले छठ पर्व भन्छन्। छठलाई महत्त्व दिएको छ, तर वास्तवमा महत्त्व सप्तमी तिथिको। किनभने कार्तिक शुक्ल पक्षको षष्ठी तिथिलाई छठ पर्व भन्यो। कार्तिक शुक्ल पक्षको सप्तमी तिथि, सप्तमी तिथि भनेको सूर्यको तिथि हो। अनि कार्तिक शुक्ल षष्ठीको दिन अस्ताउँदो सूर्यलाई सूर्य त पश्चिमतिर अस्ताउँछ नि। पश्चिमतिर अस्ताएको सूर्यले पूर्वतिर फर्केर अर्घ दिन्छ र दिँदैन, पश्चिमतिरै फर्केर चाहिँ नि अर्घ दिन्छ। भनेदेखि तुला राशिमा निचो भएर बसेको विषुवत रेखा पार गरेर दक्षिणी गोलार्धमा अधोगतिमा प्राप्त भएको त्यसमा पनि अस्ताउन लागेको त्यो दुखित त्यो सूर्यलाई पश्चिमतिर फर्काएर अर्घ दिन्छन्। तर अधोगति नहोस् है भनेर सप्तमीको दिनमा उदाउँदो सूर्यलाई पूर्वबाट उदाउँदो सूर्यलाई पूर्वैतिर फर्केर अर्घ दिन्छ। षष्ठीको बेलुका चाहिँ तेरो अधोगतिमा प्राप्त नहोस् अथवा अधोगतिमा प्राप्त भएको चाहिँ सूर्यको विकिरणले चाहिँ संसारले दूषित नबनाओस् है भने सप्तमीको दिनमा त्यो रवि सप्तमी अझै त्यसमा पनि आइतबार चाहिँ सप्तमी पर्यो भनेदेखि त्यसलाई रवि सप्तमी भन्छ। र सप्तमीको दिनमा चाहिँ नि उदाउँदो सूर्यलाई पूर्वतिर फर्केर अर्घ दिएपछि अब त्यो सूर्य दूषित हुँदैन। त्यही कारणले यो चाहिँ छठ पर्व भने तापनि यसको चाहिँ नि महत्त्व सप्तमीको दिनमा छ, कार्तिक शुक्ल सप्तमी। र यो चाहिँ नि छठको महत्त्व यो हो। अब हाम्रो मैले फेरि एउटा दोहोऱ्याएर भन्छु, हाम्रा चाडपर्वहरू साझा छन्। तिथिमिति एउटै हो, मन्दिर एउटै हो, तीर्थस्थल एउटै हो।
त्यसमा विभिन्न समुदायहरूले चाहिँ तीर्थयात्रा गर्न जाने, दर्शन गर्न जाने, पूजा गर्न जाने, पर्व मनाउने आफ्नो आफ्नो पर्व र त्यो आफ्नो आफ्नो पद्धति अनुसारको ले पर्व मनाउँछन् र चाहिँ नेपाली संस्कृति, नेपाली चाडपर्व बडो समानवाद छ। यो नेपाली संस्कृतिको एउटा ठुलो विशेषता हो। सबैको कल्याण होस्। अहिले म धन्दै 2 वर्ष हुन लागे। अब यो 2077 सालको पुस 21 गते नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति भएको चाहिँ 2 वर्ष पुग्छ। अब यहाँको चलन के छ भन्दाखेरि कुलपति सरले समग्र हेर्ने, उपकुलपतिले योजना हेर्ने, प्रकाशन हेर्ने, अनि सदस्य सचिवले चाहिँ आर्थिक प्रशासन हेर्ने, प्रशासन र आर्थिक प्रशासन हेर्ने त्यो छ। र अब यहाँ 11वटा विषय छन्। 11वटा विषयका विभिन्न प्राज्ञ साथीहरूलाई आफ्नो आफ्नो विषय तोकेको छ र यसरी चाहिँ अनुसन्धान पनि बडो समयानुकूल अनुसन्धान भइरहेको छ। अनि प्रकाशनमा चाहिँ नि अहिलेको नयाँ प्रकाशन पनि प्रकाशित छन्। नयाँ प्रकाशनभन्दा पहिलेका प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेका चाहिँ गरिमामय प्रकाशनहरू अहिले खोजेर पाइँदैन त्यसको। जस्तो अब नेपाल महात्म्य पशुपति पुराण तिनीहरूको पनि यहाँ प्रकाशन हुन लागेको छ। र एउटा अमरकोश विद्वत शिरोमणि कुलचन्द्र गौतमले सम्पादन गर्नुभएको अमरकोश पहिले छपाएको रहेछ प्रज्ञा प्रतिष्ठानले, अहिले त्यो छापिसक्यो। अनि अर्को एकदम सबैलाई काम लाग्ने अहिले कोरोनाले गर्दाखेरि त नेपालको जडीबुटीको खुब महत्त्व चलेको छ र चाहिँ नेपाली निघण्टु भन्नाले त्यहाँ चाहिँ जडीबुटीहरू कुनै किसिमका द्रव्यहरूको महत्त्व के हुन्छ भन्ने पनि पहिले नेपाल प्रज्ञा प्रतिष्ठानले छपाएको थियो। त्यो सकियो। त्यो पनि अब भरे भोलि सकभर तिहार अगाडि नै नत्र भने यो मङ्सिर महिनाभरिमा त्यो पनि छापिने। त्यो छापिएपछि त्यसले चाहिँ नि अहिले नेपाली मानसिकतामा कुन जडीबुटी, कुन ढुङ्गा माटो कस्तो किसिमको रहेछ भने त्यो पनि चाहिँ छापिँदैछ। त्यसपछि अब ईशादिनौ उपनिषद कवि माधव प्रसाद देवकोटाको पाल्पा तानसेनको ईशादिनौ उपनिषद त्यो पनि छापिँदैछ। त्यो छान्दोग्य उपनिषद भयो। अनि बौद्ध सुवर्ण प्रवाह सूत्र तिनीहरू पनि छापिने क्रममा छ। त्यसपछि हाम्रो सत्यमोहन जोशीजीको वाङ्मय शताब्दी पुरुष उहाँले लेख्नुभएको चाहिँ नि नेपाली मूर्तिकलाको विकासक्रम, नेपाली धातु मूर्तिकलाको विकासक्रम भन्ने त्यस्ता किताबहरू पनि पुनर्मुद्रण हुँदैछ। त्यो सबै कुरो मैले हेरेको छु। अब मैले अहिले यहाँ चाहिँ संस्कृति विषय हेर्छु। संस्कृति विषय भने संस्कृति एउटा चाहिँ उपसमिति भन्ने गठन गर्नुपर्छ। 11वटा विषयका 11वटा छन्। मैले पनि बडो समन्वयात्मक किसिमले समिति गठन गरेको छु। त्यसमा चाहिँ एउटा प्राध्यापक डाक्टर नेपाली संस्कृति विषयकै प्राध्यापक डाक्टर डिल्ली ओली त्यहाँ हुनुहुन्छ। अनि डाक्टर कविता श्रेष्ठ, त्यसपछि एउटा ताप्लेजुङको एउटा लामा चाहिँ नि छेम्बे लामालाई पनि त्यहाँ राखेको छु। अनि अर्को चाहिँ नि रेहना बानु इन्द्रचोकको इस्लाम महिला रेहना बानु, त्यसपछि दाङको अशोक थारू, सबैलाई अहिले त चाहिँ के अरे समन्वयात्मक समानुपातिक भनेर भन्छन्। यस्तो किसिमले मैले चाहिँ समिति गठन गरेको छु। अब यहाँ जति पनि अनुसन्धानहरू हुन्छ त्यो समितिले पास गर्नुपर्छ। अनि यहाँ चाहिँ नि कस्ता संस्कृति विभागबाट कस्तो किसिमको अनुसन्धान भइरहेको चाहिँ छ भन्दाखेरि अहिले कोरोनाले गर्दाखेरि त्यो प्रतिवेदनहरू आउन अलिकति झुल्लो भयो। गत सालकोमा चाहिँ नि एउटा यो नेपाल राष्ट्रको निर्माणमा मगर पुजारीहरूको योगदान भन्ने किताब डाक्टर मीन श्रेष्ठले त्यो चाहिँ नि अध्ययन गर्नुभएको थियो। त्यो किताब अहिले छापिँदैछ। मैले के नीति लिएको छु भनेदेखि सबै समुदायको, सबै क्षेत्रको आफ्नो संस्कृतिको महत्त्व छ। तर अहिले नेपाललाई के चाहिएको छ त? कुन समुदायको संस्कृतिले, कुन क्षेत्रको संस्कृतिले नेपालीहरूलाई एउटै चाहिँ एक सूत्रमा बाँध्दछ? त्यस्तो चाहिँ नि संस्कृतिको आवश्यक छ। त्यही कारणले नेपाल राष्ट्रको निर्माणमा मगर पुजारीहरूको योगदान भन्ने चाहिँ अनुसन्धान गराएँ। त्यो चाहिँ छापिँदैछ। अब चाहिँ नि यो चाहिँ पुष माघ भित्रमा त्यो चाहिँ आउँछ।
त्यो हो। अनि त्यसपछि अब अहिले नेपालको थारूहरूको अभिचार पद्धति भन्ने तन्त्र मन्त्र के हो त्यसको बारेमा हुँदैछ। अनि मगरात स्थान परिचय, जस्तो गण्डकी प्रदेशको कछाड भएको नाम मगरात हो। गण्डकी प्रदेशको मैले भने गण्डकी शब्द नै मगर भाषाको शब्द हो। त्यही कारणले गण्डकी प्रदेशका 98% नदीहरूको नाम मगर भाषाको कि दी प्रत्यय लाएर बनेको छ। त्यसको बारेमा गण्डकी स्थान नाममा परिचय भनेर एउटा मगरले नै गरेको छ। त्यस्तो गरेको छ। थारूले गरेको छ। छिन्ताङ भगवती धनकुटाको यहाँ राई पुजारी छन्, एउटा राईले गरिरहेको छ। मैले के नीति लिएको छ भनेदेखि अब फलाना जातले अथवा भनौँ न बाहुनले चाहिँ लेखिदिएको हुनाले हाम्रो इतिहास बिगार्यो भनेर चाहिँ त्यसो भन्छन्। अब जुन जातिको इतिहास त्यही जातिले लेख्ने, जसको भाषा हो त्यहीले लेख्ने, जसको संस्कृति त्यसैले लेख्ने भनेर चाहिँ मैले मिन श्रीषलाई लेख्न लगाएँ। त्यही कारणले अब एउटा चाहिँ मगरले मगरात स्थान परिचय भन्ने लेख्दैछ। एउटा पुरुषोत्तम चौधरीले थारू अभिचार, थारूहरूको तन्त्र मन्त्रको बारेमा, किनभने थारूहरूको गुरु अघिका चाहिँ राजाहरूले दिएका लालमोहरहरू पाइएको छ। गुरुहरूले रोग शान्त गर्ने, औलो हटाउने, अनि चाहिँ नि मधेसलाई आवाज गुल्जार गर्ने। र थारूका गुरुहरूले चाहिँ नि अघि बाघको गोरु, अजिङ्गरको चाहिँ नि हरिस बनाएर चाहिँ मधेसलाई जङ्गलको मङ्गल गरेका थिए। अनि त्यसमा चाहिँ त्यसको बारेमा गर्ने छिन्ताङ भगवती एउटा राईले गर्दैछ। त्यस्तो किसिमले अनुसन्धान चाहिँ गराएको छु। र ती किताबहरू छापिएपछि अनि प्रज्ञा प्रतिष्ठानले हामीलाई सम्झेको रहेछ है भनेर त्यो समुदायले पनि भन्छ। प्रज्ञा प्रतिष्ठान त चाहिँ बाहुनहरूको मात्रै यो कविता गाउने मात्रै होइन रहेछ, यसले त हाम्रो पनि अनुसन्धान गर्दो रहेछ भन्छ नि त। अर्को चाहिँ डिबी नेपालीले चाहिँ नि गण्डकी प्रदेशका कामी दमाई, उहाँले कामी दमाई शब्द नै राख्नुपर्छ भन्नुभयो। अनि गण्डकी प्रदेशका कामी दमाईहरूमा प्रचलित अनि मन्त्रतन्त्रको बारेमा पनि अनुसन्धान। अनि त्यहाँबाट कुसुण्डको बारेमा पनि तुलसी प्रवासले कुसुण्डको बारेमा पनि अनुसन्धान गरेका छ। किन कुसुण्ड भनेर लोपोन्मुख जाति हो, उसको भाषा हराइसक्यो। त्यस्ता कुराहरू, एउटा चिडीमाराहरू, मिथिलाका चिडीमाराहरू, ती चिडीमाराहरू भनेको कस्ता हुँदो रहेछ भने चिडिया भनेको चरा मारेर खाने, चरा पक्रेर चाहिँ नि बेच्ने, तर तिनीहरू इस्लाम रहेछ। कर्म व्यवसाय चरा मारेर खाने, चरा चाहिँ समातेर बेच्ने, धर्म इस्लाम, तर हिन्दू देवी देवताको गाथा गाउने। कस्तो किसिमको चरित्र हो। र मिथिलाका चाहिँ अभिजात वर्गका मानिसहरू जस्तो त्यहाँका राजपूतहरू, ब्राह्मणहरूले आफ्नो घरमा कुनै शुभ कार्य पर्यो भने कुनै ब्राह्मणलाई बोलाएर वैदिक मङ्गलाचरण होइन, ती चिडीमार, ती इस्लामहरूलाई बोलाएर चाहिँ हिन्दू देवी देवताको गाथा गर्छ। कस्तो किसिमको समन्वय छ। अरब मुलुकमा छ यस्तो कुरो, चीन जापानमा छ त्यस्तो कुरा, नेपालमा छ। मिथिलाका अभिजात वर्गका चाहिँ राजपूत र क्षेत्रीहरूले के अरे ब्राह्मणहरूले त ब्राह्मणलाई बोलाएर वैदिक मङ्गलाचरण गराउनु पर्थ्यो, किन गराएन? चरा मारेर खाने, व्यवसाय गर्ने इस्लाम धर्मावलम्बी तिनलाई बोलाएर चाहिँ हिन्दू देवी देवताको गाथा गाउन। यस्तो किसिमको समन्वय छ नेपाल। त्यो चिडीमारको बारेमा पनि अनुसन्धान भइरहेको छ यो संस्कृति विभाग अनुसार। अनि नेपालमा चाहिँ नि देवी देउराली भनेको चाहिँ डाँडाको भन्ज्याङमा हुन्छ। डाँडाको भन्ज्याङमा चौतारी पनि हुन्छ, चौतारी नभए देउराली पनि हुन्छ। हामीले देउरालीले पाती, डाँडा उकालो गयो, ओह्रालो गयो, माथि गएपछि त डाँडाको माथि गएपछि अब उकालो चढेपछि पनि मुटु फुल्छ, फोक्सो फुल्छ, मुखभरि फोक्सो हुन्छ, माथि गएर आराम। अनि देउरालीले पाती चढाउँछ। देउराली संस्कृति, देउराली भनेकै देवता भन्छ जस्तै देवालय भनेको जस्तै हो। देउराली संस्कृतिको बारेमा पनि अनुसन्धान भइरहेको छ। ती कुराहरूले नेपालको मूर्त अमूर्त सांस्कृतिक सम्पदा। आज यहाँ चाहिँ नि यो सपेरा भनेको चाहिँ नि सर्प समाउने, सर्प नचाएर खाने,
लुम्बिनीका चाहिँ नि त्यो सपेराहरूको बारेमा पनि त्यो सपेरालाई कसले पुस्ने थियो? अहिले सीमान्तकृत पिछडा भन्दा पनि पिछडा र सीमान्तकृतले पनि ओगट्दैन तिनीहरूको परिचय। लुम्बिनीका चाहिँ कपिलवस्तु अब रूपन्देहीतिरका त्यो सपेराहरूको बारेमा पनि अनुसन्धान भएको छ। अब अहिले अङ्ग्रेजी भाषा विश्व भाषा भएको छ। अङ्ग्रेजी भाषा बुझिएन भने बोल्न जानिएन भने त्यो लाटो। अङ्ग्रेजी सभ्यता त्यो विश्व सभ्यता भएको छ। गाउँघरको एउटा दुखी गरिबले पनि प्यान्ट र कमिज लाउँछ। त्यो प्यान्ट र कमिज नेपालीको पोसाक हो र त्यो त अङ्ग्रेजको पोसाक हो। त्यस्तो किसिमको आयो। हामीले आफूले बिर्सँदै गयौँ। त्यो किन? तर हामीले आफ्नो ନିଜस्व र वर्चस्वमा रहनुपर्छ। अहिले क्रिस्चियनले खायो भने दोष लाउँछौँ। क्रिस्चियनले खायो भनेर दोष लाउनुभन्दा हामी आफै सचेत हुनुपर्छ। हाम्रो मौलिक भाषा के हो? हाम्रो मौलिक संस्कार संस्कृति के हो? हाम्रो चाहिँ वेशभूषा के हो? त्यो कुरो हामीले बुझ्न सक्नुपर्छ। त्यही कारणले आफ्नो पनामा अडिनुपर्छ। अहिले चाहिँ पश्चिम चाहिँ पूर्वतिर फर्कँदैछ, तर हामी पूर्व चाहिँ पश्चिमतिर चाहिँ फर्कँदैछौँ। किन? हामीले आफ्नो महत्त्व बुझ्न सकेका छैनौँ। र यो सन्दर्भमा मेरो कुरा के छ भने अहिले नेपालीहरूको एउटा च्यालेन्ज हाँक भारतीय विद्वानहरूसँग, पश्चिमेली वैज्ञानिकहरूसँग हाम्रो हाँक त्यो हुनुपर्छ। किन भन्दाखेरि विश्वमा मानिसको अथवा जीवको सृष्टि कहाँ भयो? युरोप अमेरिकामा भयो कि चीन जापानमा भयो कि भारतमा भयो कि नेपालमा भयो? कहाँ भयो जीवको सृष्टि? अनि जीवको सृष्टि नेपालमा भएको। नेपालमा पनि कहाँ भयो? गण्डकी प्रदेशमा भयो। गण्डकी प्रदेशमा पनि कहाँ भयो? दामोदर कुण्डमा भयो। जस्तो शालिग्राम त एउटा जीवाश्म हो, एउटा फोसिल्स हो। संसारमा कहीँ पाइन्छ? कहीँ पनि पाइँदैन। नेपालमा मात्रै गण्डकी प्रदेशमा दामोदर कुण्डमा पाइन्छ। कसरी भन्दाखेरि अहिले समुद्र दक्षिणतिर छ, हिमाल उत्तरतिर छ। कुनै बेला समुद्र उत्तरतिर थियो, हिमाल दक्षिणतिर थियो। अनि समुद्रको पिँध भरिँदै आएपछि माथिपट्टि उत्तरतिर एउटा भूमि उठ्यो, पानी स्वात्तै तलतिर दक्षिणतिर गयो। त्यो दक्षिणतिर चाहिँ नै पानी जाने त्यो महाप्रलयको अवस्थामा जलजन्तुहरू एउटा ठाउँमा गएर थेग्रिए। ती थेग्रिएका जलजन्तुहरू जीवाश्म भए, फोसिलाइज भए। हामी जस्तै शालिग्राम भनेर भन्छौँ, त्यो त फोसिल हो। त्यो फोसिल त कहाँ पाइन्छ? विश्वमा कहीँ पनि पाइँदैन। त्यो चाहिँ दामोदर कुण्डमा मात्रै पाइन्छ। त्यही कारणले जीवको सृष्टि सबभन्दा पहिले नेपालमा भएको हो भनेपछि अनि विश्वका वैज्ञानिकहरूले आइए भन्न पाइयो। त्यो च्यालेन्ज भनेको चाहिँ नि त्यो हो। अर्को एउटा फोसिल चाहिँ नि दामोदर कुण्ड कालीगण्डकीको जस्तो होइन, त्योभन्दा दोस्रो खालको फोसिल्स नेपालको अहिलेको चाहिँ नि हाम्रो प्रधानमन्त्री ओलीले चाहिँ माडीमा चाहिँ नि अयोध्या भनेर भनिदिनु भयो नि, त्यसमा सोमेश्वर गढी भन्ने चाहिँ नि छ नेपाल र भारतको सिमानामा। सोमेश्वर गढी त्यो नेपालको कित्ताभित्र पर्छ। सिमाना नेपाल र भारतको हो, तर नेपालको कित्ताभित्र पर्छ सोमेश्वर गढी। सोमेश्वर गढीबाट एउटा मगई खोला बगेर अनि चाहिँ नारायणीमा मिसिन्छ। त्यो गवई खोलामा पनि शालिग्राम जस्तै फोसिल्सहरू पाइन्छन् अहिले पनि। भन्दाखेरि त्यहाँ पनि चाहिँ मानिसले को चाहिँ नि जीवाश्म पाइयो। मानिस नभनु पशुपन्छीको चाहिँ जीवाश्म पाइयो सोमेश्वरबाट बगेर आउने मगई खोलामा। अनि जीवको सृष्टि नेपालमा भयो, एउटा हिमालमा भयो, एउटा मधेसमा भयो। त्यो हाम्रो चाहिँ पश्चिमेली वैज्ञानिकहरूसँग हाम्रो च्यालेन्ज हो। अनि अर्को अहिले विश्व केले खाएको छ? विश्व चाहिँ अहिले सौर्य ऊर्जाले खायो। अनि वैज्ञानिकहरूमध्ये अमेरिकाको नासाका वैज्ञानिकहरू चाहिँ एकदम उच्च स्तरको वैज्ञानिकहरू भन्छन्। र नासाका वैज्ञानिकहरूले एउटा चाहिँ अहम के गरेको छ भने हामीले सूर्यको ध्वनि पहिचान्यौँ र सूर्यको ध्वनिले ओम भनेर ओमकारको ध्वनि प्रवाह गर्दो रहेछ भनेर बडा अभिमानका साथ उनीहरूले त्यो प्रचार प्रसार गरेका छ। तर सौर्य उपासना कहाँ भयो त? सौर्य उपासना कहाँ भयो? भारतमा भयो कि नेपालमा भयो सौर्य उपासना? अहिले चाहिँ बाहुनहरूको जुन गायत्री छ, ब्रह्म गायत्री,
त्यो ब्रह्म गायत्री भर्गो देवस्य धीमहि त्यो भरभराउँदो देवता भर्गो देवस्य देव भरभराउँदो देवता सूर्य सौर्य उपासना त्यो कसले गरे त्यो विश्वामित्रले गरेको अनि विश्वामित्र ऊ त क्षेत्री हो ऊ त राजा थिए वशिष्ठ ऋषि ब्राह्मण अनि वशिष्ठ र चाहिँ नि विश्वामित्रको बिचमा तकरार पर्यो वशिष्ठले जित्यो विश्वामित्र हार्यो अनि विश्वामित्रले ओ क्षेत्री बल भन्दा चाहिँ ब्रह्म बल बलवान हुँदो रहेछ भने राजपाट छोडेर उनी चाहिँ उत्तराखण्डमा तपस्या गर्न आए कहाँ आए पहिले रुरु रिडी क्षेत्रमा आए तपस्या गरेको थिए मेनकाले चिप्ल्याइदियो तपस्या भङ्ग भयो अनि उसले इन्द्रिय निग्रह गरेर चाहिँ कोशीको किनारामा गएछ कोशीको किनाराले बराह क्षेत्रमा त्यहाँ कोका र कोशीको सङ्गम छ अनि कोकाको मुहान विष्णु पादुकादेखि माथि डाँडमा एउटा गुफा छ त्यो विश्वामित्रले तपस्या गरेको गुफा बनेछ भने सौर्य उपासना ब्रह्म गायत्रीको पुरस्चरण विश्वामित्रले नेपालको कोशी प्रदेशमा गरे भनेपछि त सौर्य उपासना भर्गो देवस्य धीमहि ब्रह्म गायत्रीको चाहिँ पुरस्चरण त भारतमा होइन नेपालमा भएको रहेछ शास्त्रले त्यही भन्छ भन्दाखेरि भारतीय विद्वानहरूसँगको च्यालेन्ज पश्चिमेली वैज्ञानिकहरूसँग च्यालेन्ज भनेको यो हो त्यही कारण मैले फेरि एकपटक भन्छु अहिलेको नयाँ पुस्ताले जेमा पनि विज्ञान खोजेको छ तर बुढा पुस्ताले वैज्ञानिक विश्लेषण गर्न सक्दैन एउटा कर्मकाण्ड मात्रै चाहिँ भन्छ कर्मकाण्ड भनेपछि हाम्रा युवाहरू त्यो कर्मकाण्ड र हाम्रो धर्म संस्कृति चाडपर्वप्रति नकारात्मक भावना राख्छ तर अब हामीले हाम्रा चाडपर्वहरू कर्मकाण्डहरू संस्कारहरू तीर्थ व्रत मूल्य र मान्यताहरूको हामीले वैज्ञानिक विश्लेषण गर्न सक्नुपर्छ त्यो भयो भने हामी आफ्नो निजस्व र वर्चस्वमा रहन सक्छौँ क्रिस्चियनलाई मात्रै पश्चिमेलीलाई मात्रै गाली गर्न हुँदैन त्यसमा चाहिँ नि दायित्व भनेको बुढा पुस्ताको अब यमपञ्चकले समस्त मानवलाई प्रत्येक चाहिँ जीवजन्तु प्रति सद्भाव राख्ने प्रेरणा दियोस् र भाइ टिकाले नैतिकतामा आधारित सुसभ्य र सुसंस्कृत मानव जीवन व्यतीत गर्न सकोस् यही मेरो शुभकामना छ।